पश्चिमा जगत यति बेला युद्धमा होमिएको छ। पश्चिमा जगतमा साम्राज्यवादी धारको नेतृत्व अमेरिकाले गरेको छ भने समाजवादी धार अर्थात् पुँजीवादी धारको नेतृत्व रुसले गरिरहेको छ। दोस्रो विश्वयुद्ध लगत्तै संसारको नेतृत्व गर्ने अवसर पाएको अमेरिका आफै गएर पछि साम्राज्यवादी रूप ग्रहण गर्दै गयो र संसारको स्रोत र साधन हडपेर पैसा कमाउने र धनी हुने ध्याउनमा लाग्यो र संसारको दादा बन्यो। आज अमेरिकाले संसारभर 700 भन्दा बढी स्थानहरूमा आफ्नो सेना राखेको छ र धेरै देशबाट स्रोत साधन सस्तोमा लगेर महँगोमा बेचेर धनी भएको छ। तर विगत 5-7 वर्षको अवधिमा हेर्ने हो भने जुन देशहरूबाट ती कच्चा माल लिएको थियो उसले अब ती देशहरूले उसलाई अबदेखि कच्चा माल दिने सम्झौता नवीकरण नगर्ने बताइरहेका छन्। खाडीका देशहरू र अफ्रिका महादेशका सयौं देशहरूले अमेरिका, फ्रान्स र जर्मन लगायतका देशहरूसित त्यस्ता सम्झौताहरू नवीकरण नहुने भएपछि अमेरिका र उसका गठबन्धनका देशहरू आर्थिक नाफा घट्ने भयो भनेर चिन्तामा परेका छन्। एमसीसी मार्फत पानीमा लगानी गरेर अमेरिकाले नेपालबाट नाफा लिनको लागि उसले नेपाली शासकहरूलाई धम्क्याएरै भए पनि एमसीसी पास गराइसकेको छ। अब एमसीसी पास गरेर एमसीसी को सुरक्षाको लागि भन्दै निर्बाध रूपमा नेपालमा अमेरिकी सेना ल्याउने बाटो खोल्ने तयारी गर्दैछ। यसका लागि उसले नेपाली नेताहरूलाई धम्क्याइरहेका समाचारहरू पनि आइरहेका छन्। आफ्नो त्यही आर्थिक उपार्जनका माध्यमहरू जीवितै राख्न उसले संसारका नयाँ नयाँ ठाउँहरूमा लगानी गर्न खोजिरहेको छ। सन् 1991 मा प्रतिस्पर्धी रुसलाई 15 टुक्रामा विभाजन गरिदिएपछि संसारमा एक छत्र राज गर्दै आएको अमेरिका अब आर्थिक रूपमा कमजोर बन्दै गइरहेको छ र फलस्वरूप उसको सैन्य मोर्चा पनि कमजोर बन्दै गइरहेको छ। अब उसलाई टक्कर दिन दर्जनौं देश र समूहहरू जन्मिसकेका छन्। आज धेरै सञ्चार माध्यमहरू र बौद्धिक भनिएकाहरू यो सत्य कुरा भन्न डराइरहेका छन्। तर सत्य सत्य नै हुन्छ। हामीले भने पनि नभने पनि त्यो भोलि देखि नै हाल्छ। आर्थिक र प्रविधिका हिसाबले नयाँ तरिकाले उदाउँदै गरेका रुस, चीन र इरान जस्ता विश्व शक्तिहरूले पनि अमेरिकालाई चुनौती दिँदै आइरहेका छन्। पूर्ण रूपमा नभए पनि आंशिक रूपमा रुस र चीन समाजवादी उत्पादन सम्बन्ध भएका देशहरू हुन्। त्यसकारण पश्चिमाहरू रुस र चीनलाई निरङ्कुश शक्ति मान्दछन्। हो, अमेरिका, रुस र चीनका निर्वाचन प्रणाली र आर्थिक उपार्जनका तरिकाहरू फरक फरक नै होलान्। तर चुनाव लड्दैमा कोही प्रजातान्त्रिक र चुनाव प्रणाली फरक अपनाउँदैमा कोही निरङ्कुश भइहाल्ने भने होइन। रुस र चीनलाई समाजवादी नै मान्ने हो भने पनि अमेरिकालाई टक्कर दिने यी देशहरू नै हुन्। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी शक्तिको उदयले साम्राज्यवादी शक्तिहरू डराउन थालेको बताएका छन्। आफ्नो पार्टीको पूर्ण कमिटीको बैठकमा बोल्दै खनालले साम्राज्यवादी शक्तिहरू आतंकित भएको दाबी गरेका छन्। नेपालमा पुरानै सत्ताको रसभरीमा रमाइरहेका र कम्युनिस्ट नामको ब्यानर राखेर सत्ताको व्यापार गरिरहेकाहरूलाई पुरै कम्युनिस्ट मान्न नसकिए पनि कम्तीमा झलनाथ खनालले भने विश्व राजनीतिमा कित्ता काटको अवस्था आएको आकलन गरेछन् भन्न मिल्छ। नेपालमा कम्युनिस्टहरूले सरकारमा नजाउन्जेल साम्राज्यवादी शक्तिहरूको विरोध गर्ने, तर सरकारमा गएपछि कम्युनिस्ट नामको ब्यानर हटाउने र पश्चिमा अन्नदाताहरूकै चाकरी गरेको देख्न टाढा जानु पर्दैन। यस्तो विडम्बनापूर्ण अवस्थामा झलनाथ खनालले कम्तीमा साम्राज्यवादी शक्तिहरू समाजवादी शक्तिहरूसित डराइरहेका छन् भन्ने आँट गरेका छन्। उनले विश्व परिस्थिति सङ्गीन दिशातिर बढिरहेको, साम्राज्यवादी शक्तिहरू आतंकित भएको र समाजवादी शक्तिहरू शक्तिशाली हुँदै जाँदा साम्राज्यवादी शक्तिहरू त्यति नै डराउने गरेको बताएका छन्। साम्राज्यवादीहरूले नै युक्रेनलाई प्रयोग गरेर रुसका विरुद्ध षड्यन्त्र गरेकाले रुसले युक्रेनमा सैनिक कारबाही गर्न बाध्य भएको खनालको तर्क रहेको छ। दर्शकवृन्द, अमेरिकालाई नै टक्कर दिने गरी चीनको उदय कसरी भयो त भन्ने विषयमा र उसको आर्थिक प्रगतिका बारेमा पनि छोटो चर्चा गरौँ। सन् 1937 देखि 1945 सम्मको जापान र चीनको लडाईँपछि आधुनिक चीन 3 भागमा विभाजित भयो। एउटा तत्कालीन सरकारको अधीनमा, अर्को कम्युनिस्ट पार्टीको नियन्त्रणमा र अर्को केही भूभाग जापानको अधीनमा गयो। सन् 1945 अगस्तमा जापानले सन्धि गरेर चीनको भूभाग फिर्ता दिएको थियो भने दोस्रो विश्वयुद्धको अन्त्य भए पनि चीनमा भने शान्ति बहाली भएको थिएन। चीनमा जारी कम्युनिस्ट क्रान्ति र तत्कालीन कुमिन्ताङ सरकारको दमनकारी नीतिले अशान्तिको ज्वाला
बलिरहेको थियो। सन् 1947 नै माओ सेतुङले अमेरिकी राजदूत प्याट्रिक हुलेरीसँगको मध्यस्थतामा शान्ति सम्झौता गरे र विभिन्न शान्ति वार्ता सम्पन्न भए। सन् 1947 जनवरीमा अमेरिकी रोबहरको त्यो मार्शल मिसन असफल भएपछि मुलुकभर कम्युनिस्टको प्रभाव बढ्दै गयो। सन् 1948 तिर त सरकारको शक्ति क्षय भइसकेको थियो भने अन्ततः त्यहाँको कोमिन्ताङ पार्टी सन् 1949 मा सरकार छाडेर पलायन हुन बाध्य भएको थियो। सन् 1949 अक्टोबर 1 मा चीन जनवादी गणतन्त्र घोषणा भएको थियो। तर माओ सेतुङको लामो शासनकालमा पनि चीनको अवस्था सुध्रिएन र झन नाजुक स्थिति पैदा भयो। माओ सेतुङको समृद्ध चीन देख्ने सपना अधुरै रह्यो। चीनिया जनता फेरि उठ्नेछन् भन्ने घोषणा उनको जीवनकालमा सपनामा मात्र सीमित रहन गयो। तर उनको घोषणालाई सरकारले चीनको सपनाका रूपमा आफ्नो घोषणा पत्रमा समावेश गर्यो। उनको तियानमेन घोषणाका दिनको ओजलाई जोगाउन उनलाई धौ पर्यो। माओले 10 वर्षे लामो सांस्कृतिक क्रान्तिको सहारा लिए। त्योसँगै द ग्रेट लिभ फरवर्ड अर्थात् अग्रगामी छलाङ जस्ता लोकप्रिय नारा दिएर आर्थिक विकासका लागि कैयौं अभ्यासहरू गरे। तर सम्पत्तिमाथिको व्यक्तिगत स्वतन्त्रता नभएकाले आर्थिक गतिविधि चलायमान हुन सकेन। पार्टीभित्र पनि विभिन्न गुट उपगुट देखा परे र उनको उत्तराधिकारीका रूपमा ग्याङ अफ फोर जस्ता गुट भित्रै सक्रिय भए। करिब 20 वर्षको माओ सेतुङ शासनकालमा चीनले व्यर्थमा लामो समय खेर फालेको भनाइ छ। सांस्कृतिक क्रान्तिपछि पनि चीनमा लोकतान्त्रिक आन्दोलनहरू हुन थाले। तर बिग्रँदो चीनको अवस्थालाई ख्याल गरेर माओपछि नेतृत्वमा आएका देङ जियाओपिङले सन् 1978 मा उदारवादी अर्थनीति अवलम्बन गरेका थिए। माओको कालमा उनी छायामा परे जस्तै नेता थिए। उनी राजनीतिक स्वतन्त्रताका पक्षमा भने कहिल्यै लागि परेनन्। आर्थिक स्वतन्त्रता प्राप्त भएपछि एकाएक चीनमा आर्थिक क्रियाकलापले गति लिन थाल्यो। आर्थिक क्रियाकलाप खुल्ला भएपछि राजनीतिक स्वतन्त्रताका लागि पनि थप केही आन्दोलन भए। सन् 1989 मा तियानमेन स्क्वायरमा भएको लगातारको आन्दोलनलाई जुन 4 का रातमा चीनले बर्बरतापूर्वक दमन गरेको थियो। चीनको यो दमनलाई पश्चिमाहरूले विरोध गरेका थिए, किनकि त्यो आन्दोलन चीनलाई कमजोर पार्न पश्चिमाहरूले नै आयोजना गरिदिएका थिए। त्यो घटनापछि त्यो स्तरमा अर्को आन्दोलन गर्ने साहस चीनका जनताले बाँकी कहिल्यै पनि गरेनन्। तर आर्थिक स्वतन्त्रताको भने त्यहाँका जनता र वैदेशिक लगानीकर्ताहरूले भरपूर उपयोग गर्न थाले। फलस्वरूप चीनमा व्यापक वैदेशिक लगानी भित्रियो। चीनको ठूलो जनसङ्ख्या र उपभोक्ता नै आखिरमा वैदेशिक लगानी आकर्षण गर्ने मूल कारकहरू थिए। देङ सियाओपिङको स्वतन्त्र बजार व्यवस्था उन्मुख आर्थिक प्रणाली चीनका लागि वरदान साबित भयो। उनको सुधार घोषणाको करिब 2 दशकमा नै चीनको आर्थिक सामर्थ्यको आकार 4 गुणा भन्दा बढीले वृद्धि भयो। अत्यधिक जनसङ्ख्या र चरम गरिबी हुँदा हुँदै पनि चीनले जनताको दैनन्दिन जीवन स्तरमा त्यो अवधिमा नाटकीय रूपमा परिवर्तन गर्यो। गरिबीको रेखामुनि रहेको करिब 40% को अङ्कलाई त्यो अवधिमा 10% मा सीमित राख्न चीन सफल भयो। सन् 1995 सम्मको करिब 15 वर्षको अवधिमा चीनको अर्थतन्त्र पूर्ण रूपमा स्वाधीन भइसकेको थियो। त्यसको अर्को 15 वर्षपछिसम्म अर्थात् सन् 2010 मा चीन लगातार अत्याधिक आर्थिक वृद्धि गर्ने मुलुकका रूपमा रह्यो। चीनले अर्को 15 वर्षको अवधि अर्थात् सन् 2025 सम्ममा चीन विश्व व्यवस्थामा पहिलो नम्बरमा पुग्ने अभिलाषा राखेको देखिन्छ। सन् 2010 पछि चीनको उत्पादनको लागि बजारको समस्या रहेको स्पष्ट देखिन थालेको छ। चीनमा अहिले कायम रहेको वस्तु उत्पादनको तयारी र मौजदातले यो पृथ्वी बराबरको अर्को ग्रहलाई उपभोग गर्न पुग्ने जति वस्तु चीनले उत्पादन गरिसकेको एक शोध अनुसन्धानको प्रतिवेदनले समेत भनिसकेको छ। तसर्थ चीन विश्व व्यवस्थामा आफूलाई टिकाइराख्न पनि आफ्नो उत्पादनको बजार खोज्न लागेको छ, जसलाई राष्ट्रपति सी जिनपिङको महत्त्वाकांक्षी योजनाहरूले सघाइरहेका छन्। यसका लागि चीनले आर्थिक कूटनीतिको सन्दर्भमा पनि एक कदम अगाडि बढेर आइसोलेसन ब्रेक गर्ने नीति अवलम्बन गरिसकेको छ। फलस्वरूप सी जिनपिङको विदेश नीतिमा पनि महत्त्वपूर्ण परिवर्तनहरू आएका छन्। चीनले आर्थिक कूटनीतिको अभ्याससँगै आफ्नो योजना साझेदारीका लागि विश्वव्यापी समर्थनहरूको समेत खोजी गरिरहेको छ। माओ सेतुङ पछि चीनका लागि ठूलो चुनौतीको भार बोक्ने व्यक्ति वर्तमान राष्ट्रपति सी जिनपिङ हुन्। अहिलेको चीनमा सी जिनपिङ वा अरू कोही थियो भने त्यो भार
उसले उठाउनु स्वाभाविक रहेको तर्क गर्ने गरिन्छ। देङ स्याओपिङ पछाडि जति राष्ट्रपति आए तिनले अरूले बनाइदिएको बाटोमा हिँडेका हुन्, तर सी जिनपिङको अवस्था पनि फरक छ। अरूले बनाइदिएको बाटोको अन्तिम बिन्दुबाट आफ्नो यात्रा सुरु गर्नुपर्ने परिस्थिति उनका लागि बनेको थियो। अझ उनका लागि चुनौती छ अबको 20-30 वर्ष अगाडिको बाटो तयार गरिदिनु। स्वाभाविक रूपमा उनी पछि आउने नेतृत्व अगाडिका झैं चिन्तित हुनेछन्। यही यथार्थलाई पछ्याउँदै चीनले सन् 2050 सम्मको आफ्नो लक्ष्य किटान गरिसकेको छ। चीनका लागि जोखिम लिएरै भए पनि महत्त्वाकांक्षी योजनाहरूको सी जिनपिङले अहिले नै संकल्प गर्नुको विकल्प देखिँदैन। राष्ट्रपति सी जिनपिङको नेतृत्वकाललाई चीनले पनि गौरव गर्न लायक मानेको छ र उनका लागि पनि चीनमा मार्ग प्रशस्त गरिएको छ। सी जिनपिङले चाहेको समयसम्म उनी चीनको नेतृत्व लिइरहन सक्नेछन्। उनी माओपछि उनको पार्टीको विधानमा आफ्नो नाम समावेश गर्ने पहिलो शक्तिशाली र सर्वोपरि र सर्वमान्य नेता हुन्। यो दृष्टिकोणबाट अबका दिनमा चीन आफ्नै एकल प्रयास वा प्रभावकारी नीतिगत पहलहरू मार्फत मात्र आर्थिक कूटनीतिक सफलता हात पर्ने अवस्था छैन। चीनको विस्तारित रणनीतिक प्रभावहरूलाई कम गर्न र चीनको उपस्थिति मार्फत पर्ने क्षेत्रीय असरहरू रोक्न बाँकी विश्वका केही शक्ति समूहले गठबन्धन बनाइरहेको देखिन्छ। तसर्थ चीन वा सी जिनपिङका लागि अगाडिका बाटाहरू चुनौतीपूर्ण रहेको देख्न सकिन्छ। विश्व व्यवस्थामा पहिलो स्थानमा पुग्न चीनका लागि नौलो पनि होइन। उसको आर्थिक सफलताले एकातिर आत्मविश्वास बढेको देखिन्छ भने भू राजनीतिक तहमा समेत चीन नयाँ भूमिकाका लागि थप सक्रिय भइसकेको देखिन्छ। चीनको ह्वाङ हो सभ्यता मानव विकासका लागि भौतिक आविष्कारको दृष्टिकोणले अग्रणी मानिन्छ भने ईसापूर्वको 200 वर्ष अगाडिदेखि नै अहिलेसम्म चीन करिब 1200 वर्ष लगातार आर्थिक रूपले बलियो सामरिक क्षेत्रका रूपमा रहेको देखिन्छ। तसर्थ पनि चीनिया राष्ट्रपति सी जिनपिङको योजना त्यो पूर्ववत चीनको आर्थिक र राजनीतिक विरासत फर्काउने उद्देश्यका रूपमा रहेको अर्थ लगाउन सकिन्छ। चीनको सभ्यता र इतिहास सुवर्ण थियो, वर्तमान चुनौतीपूर्ण छ भने भविष्य चुनौतीपूर्ण वर्तमानको नतिजामा निर्भर छ। एक अर्थमा चीनको इतिहास पनि रहस्यमय थियो, भविष्य पनि रहस्यमय रहनेछ।